नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रतिमा धरेल र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाको सभामुखमा एमाले सांसद देवराज घिमिरे निर्वाचित। संसदमा उपस्थित 268 मध्ये घिमिरेको पक्षमा 167 मत, विपक्षमा 100। ओलीले प्रधानमन्त्रीलाई पिँजडामा राख्न खोजेको कांग्रेस महामन्त्री शर्माको दावी। सहयोग नगर्ने सभामुख र अनावश्यक सहयोग गर्ने राष्ट्रपति संविधानको परिकल्पना हो भन्दै प्रश्न। राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने प्रयास जारी रहेको प्रधानमन्त्री परिषदको भनाई। ओली भन्छन् एमाले उठाएको उम्मेदवारमै राष्ट्रिय सहमति बन्नुपर्ने। सत्ता गठबन्धनलाई टुटाउने प्रयास राष्ट्रपतिको निर्वाचनका क्रममा पनि जारी राख्ने कांग्रेसको भनाई। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन नहुने एमालेको प्रष्टीकरण। ठूला कुरा गर्ने गृह र शहरी मन्त्रीको के छ रेकर्ड भन्दै चित्रबहादुरले सोधे प्रश्न। श्रम मन्त्री मेन पावर व्यवसायमा संलग्न रहे, कारबाही गर्ने गृहमन्त्री लामिछानेको प्रतिबद्धता। निरन्तरको हिमपातले अफगानिस्तानको जनजीवन कष्टकर बन्दै दर्जनौं व्यक्तिको ज्यान गयो। दाउरा तथा अन्य आधारभूत वस्तुको मूल्य आकाशियो। र सेना दिवसको अवसर पारेर नेपाली सेनाले माघ 28 गते खुल्ला म्याराथन प्रतियोगिता आयोजना गर्ने। विजेतालाई 3 लाख रुपियाँ पुरस्कार। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको सभामुखमा सत्ता गठबन्धनबाट नेकपा एमालेका सांसद देवराज घिमिरे निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभामा भएको निर्वाचनमा उहाँले प्रतिस्पर्धी नेपाली कांग्रेसकी ईश्वरी देवी न्यौपानेलाई पराजित गर्दै सभामुख चुनिनु भएको हो। प्रतिनिधि सभामा मत विभाजन प्रक्रिया मार्फत भएको चुनावमा घिमिरेको पक्षमा 167 मत पर्यो। 275 सदस्यीय प्रतिनिधि सभा 268 सांसद उपस्थित थिए। घिमिरेको विपक्षमा 100 मत पर्यो। पहिलो प्रस्तावमै घिमिरेको पक्षमा सभामुख निर्वाचित हुन आवश्यक न्यूनतम 138 मत कटेकोले उहाँलाई ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले निर्वाचित भएको घोषणा गर्नुभयो। प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री देवराज घिमिरेलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु। घिमिरेको प्रस्तावमा सुभाष चन्द्र नेङवाङ समर्थकमा हितराज पाण्डे, राजेन्द्र प्रसाद लिङदेन र रवि लामिछाने हुनुहुन्थ्यो भने न्यौपानेको प्रस्तावकमा विश्वप्रकाश शर्मा र समर्थकमा प्रकाश ज्वाला हुनुहुन्थ्यो। नेमकिपाका प्रेम सुवालले घिमिरेको पक्ष र विपक्षमा मत नदिई तटस्थमा मतदान गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि घिमिरेले कार्यकाल सम्हाल्नुहुनेछ। यसैबीच प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन माघ 7 गते हुने भएको छ। 2015 सालको पहिलो संसद र 2047 सालमा प्रजातन्त्र पुनः स्थापना पछि बनेको संसदको इतिहास अनुसार घिमिरेले नेपालका 9औं सभामुख हुनुहुन्छ। 2015 सालको पहिलो संसदमा कृष्णप्रसाद भट्टराई सभामुख बन्नु भएको थियो। 2048 सालमा दमननाथ ढुङ्गाना, 2051 सालमा रामचन्द्र पौडेल, 2056 सालमा तारानाथ राणाभाट, 2063 सालको अन्तरिम संसददेखि पहिलो र दोस्रो संविधान सभामा सुभाष चन्द्र नेमवाङ, संविधान जारीपछि रूपान्तरित संसदमा ओन्सरी घरती, 2074 सालको प्रतिनिधि सभाको 5 वर्षे कार्यकालमा कृष्णबहादुर महरा र अग्नि प्रसाद सापकोटा सभामुख बन्नु भएको थियो। नवनिर्वाचित सभामुख देवराज घिमिरेले सभाको प्रतिनिधित्व आफूले ठिक ढङ्गबाट गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकबाट सभामुख निर्वाचित भएपछि उहाँले यस्तो बताउनु भएको हो। सभामुख रहँदा निष्पक्ष र तटस्थ भूमिकामा कार्य सम्पादन गर्ने घिमिरेको भनाइ थियो। उहाँले विगतबाट शिक्षा लिँदै संसदलाई चुस्त बनाएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भयो।
यो प्रजातन्त्रको एउटा राम्रो सुन्दर अभ्यास भएको छ। त्यो अभ्यासले अब निर्वाचित भएको छ र सभाको प्रतिनिधित्व मैले ठिक ढङ्गबाट गरेर जाने गरेका मेरा योजना निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट भोलिबाट तपाईँहरू देखेर जानुहुन्छ। विगत के भयो त्यसबाट शिक्षा लिनेसम्म कुराहरू हो। दलहरूको विचार दलहरूको कुरा त हुन्छ नि, तर ती दलहरूका कुराहरूलाई निष्कर्ष भनेको छलफलबाट निस्किन्छ। दलीय व्यवस्थामा दलहरू हुन्छन् नै, ती सबै दलहरूको बिचबाट निष्कर्ष निस्किन्छ। प्रक्रियाबाट निस्किन्छन्, विधिबाट निस्किन्छन्, पद्धतिबाट निस्किन्छन्, नियमावलीबाट सञ्चालित भएर निस्किन्छन्। निष्पक्षताका साथ सभा सञ्चालन गर्ने हुन्छ। प्रतिनिधि सभा बैठकमा भएको मतदानमा सत्ता दलका साझा उम्मेद्वार घिमिरे 167 मत प्राप्त गरी सभामुख निर्वाचित हुनुभएको हो। पहिलो पटक सांसदमा निर्वाचित भएर सभामुख जस्तो महत्वपूर्ण पदमा नेकपा एमालेका सांसद देवराज घिमिरे निर्वाचित हुनुभयो। झण्डै 5 दशकदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय घिमिरे एमाले अध्यक्ष केपी शर्मा ओलीको निकटतम विश्वासपात्र मध्येका एक हुनुहुन्छ। एक रिपोर्ट। झापा बिर्तामोड निवासी 66 वर्षीय घिमिरे एमाले भित्र निष्ठावान नेताको रूपमा परिचित हुनुहुन्छ। उहाँ 6औं महाधिवेशनदेखि निरन्तर रूपमा एमाले भित्र ओलीलाई साथ दिँदै आउनु भएको छ। 2033 सालमा विद्यार्थी पृष्ठभूमिबाट कम्युनिस्ट आन्दोलनमा जोडिनुभएका घिमिरे विद्यार्थी संगठनको जिम्मेवारीकै क्रममा गाउँ गाउँ पुगेर बुर्जुवा शिक्षा बहिष्कार अभियानमा सक्रिय हुनुहुन्थ्यो। घिमिरे 2035 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारीको अर्डिनेसन कमिटी माले कोके मार्फत नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको थियो। 2013 जेठ 13 गते ताप्लेचुङ सिकैचामा जन्मिनुभएका उहाँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेबाट तेह्रथुम र पाँचथर जिल्लामा संगठन विस्तारको जिम्मेवारी समेत निर्वाह गर्नुभएको थियो। घिमिरे पार्टी संगठन निर्माणका क्रममा इलाममा मात्र लगातार 10 वर्ष समय बिताउनु भएको थियो। त्यस क्रममा उहाँ विरुद्ध तत्कालीन पञ्चायती शासकबाट पटक पटक वारेन्ट जारी भएको थियो। स्नातकसम्म अध्ययन गर्नुभएका घिमिरेले 12 वर्ष भूमिगत राजनीतिमा बिताउनु भएको छ। 2049 मा सम्पन्न एमालेको 5औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएका उहाँ 2050 देखि साबिकको मेची अञ्चल इन्चार्जको जिम्मेवारी वहन गर्नुभएको थियो। घिमिरे 2056 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभयो। संसदीय अनुभवमा उहाँको त्यो पहिलो पाइला थियो। घिमिरेले पार्टीको केन्द्रीय विभाग अन्तर्गत स्वास्थ्य विभाग इन्चार्जको जिम्मेवारीमा रहेर काम गर्नुभयो। त्यसपछि लगातार इन्जिनियरिङ विभाग, युवा संघ नेपाल, नेपाल राष्ट्रिय शिक्षक संगठन, प्रगतिशील प्राध्यापक संगठन लगायतका विभाग र संगठनको इन्चार्जको जिम्मेवारी निर्वाह गर्नुभएको छ। एमालेको 9औं राष्ट्रिय महाधिवेशनपछि अध्यक्ष ओलीको सचिवालयको संयोजन गर्ने जिम्मेवारी समेत घिमिरेलाई दिएको थियो। एमाले र माओवादी केन्द्रबीच वाम एकता भई नेकपा गठन भएपछि घिमिरेलाई प्रदेश 1 को अध्यक्षको जिम्मेवारी प्राप्त भएको थियो। एमालेको 10औं महाधिवेशनबाट उहाँ पार्टीको स्थायी कमिटी सदस्य तथा प्रदेश 1 को इन्चार्जको भूमिकामा स्थापित हुनुभयो। मंसिर 4 को निर्वाचनमा गठबन्धनका उम्मेद्वार एवं पूर्व सहपाठी हरि राणा र स्वतन्त्र उम्मेद्वार स्वागत नेपाललाई पराजित गर्दै घिमिरे पहिलो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। अहिले उहाँले सिङ्गो प्रतिनिधि सभाको नेतृत्व गर्ने जिम्मेवारी पाउनु भएको छ। प्रतिनिधि सभालाई गतिशील बनाउन उहाँको भूमिका कस्तो होला प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। यसअघि सभामुख पदका उम्मेद्वार देवराज घिमिरेका प्रस्तावक एमाले सांसद सुभाष चन्द्र नेमाङले चुनावले दलहरूलाई मिलेर अघि बढ्ने सन्देश दिएकाले सभामुखलाई चयनलाई सन्देश कार्यान्वयन गर्ने अवसरको रूपमा प्रयोग गर्न आग्रह गर्नुभयो। नेमाङले सदनलाई एकजुट बनाएर लैजान सबैको भूमिका हुने भन्दै सभामुखले सदनलाई एकजुट बनाएर निष्पक्ष भूमिका निर्वाह गर्न सक्नुपर्ने बताउनुभयो। घिमिरे सभामुखका लागि उपयुक्त पात्र भएको नेमाङको जिकिर थियो। बद्ध बनाएर यो सिङ्गो प्रतिनिधि सभामा रहेका सम्पूर्ण राजनीतिक दलहरूको विश्वास जितेर, सांसदहरूको विश्वास जितेर सबैलाई एकजुट बनाएर अगाडि बढ्नको लागि नयाँ नेतृत्व अर्थात् सभामुखले त्यो भूमिका निर्वाह गरेर निष्पक्ष सभामुखको रूपमा उसले भूमिका निर्वाह गर्न सक्नुपर्छ। त्यसको लागि मैले माननीय देवराज घिमिरेले यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ
मैले उहाँको नाम प्रस्ताव गरेको छु। उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्ने विषयमा संसदले आवश्यक काम अघि बढाउन नसकेको बताउनुभयो। सभामुखका उम्मेद्वार घिमिरेको समर्थनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री लामिछानेले आफू विधि र पद्धति भन्दा बाहिर नजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। कांग्रेसका सांसद रामहरि खतौडाले फरार व्यक्ति संसदमा भएको र पक्राउ नगरेको कुरालाई खण्डन गर्दै उहाँले विधि र पद्धतिको पक्षमा गृह मन्त्रालय रहेको जिकिर गर्नुभयो। मन्त्रालयले आफ्नो विधि अनुसार काम गर्दा दबाव र प्रभावमा नपार्न गृहमन्त्री लामिछानेले आग्रह गर्नुभयो। प्रक्रियामा कसैले दबाव र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। त्यति मात्र होइन, विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ। गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टसमस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाव र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले संसदको निष्पक्षतामा योग्य पात्र घिमिरे रहेको जिकिर गर्नुभयो। माननीय सुभाष नेमाङले माननीय देवराज घिमिरेलाई निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको समर्थन गर्दछु। माननीय देवराज घिमिरे र हामी फरक राजनीतिक विचारको भइकन पनि उहाँलाई म अत्यन्त निकटबाट जान्दछु। मन्त्री लिङ्गदेनले सभामुखका उम्मेदवारलाई आफूले नजिकबाट चिनेको भन्दै सबैले जिताएर सभामुख बनाउन आग्रह गर्नुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पिंजडामा राख्न खोजेको टिप्पणी गर्नुभएको छ। ईश्वरी न्यौपानेलाई सभामुख बनाउने प्रस्ताव राख्दै कांग्रेस महामन्त्री एवं सांसद शर्माले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर कांग्रेसले ढोक्सा थापेको भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिको प्रतिवाद गर्नुभएको हो। आफूहरूले ढोक्सा नथापेको भन्दै माछा र ढोक्साको कथा सुनाएर कसिलो पिंजडा नबनाउन आग्रह गर्नुभयो। विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने सायद त्यो अपर्याप्त होला। हामीले ढोक्सा थापेका छैनौँ। माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन। तर माछा र ढोक्साको कथा हालेर कसिलो पिंजडा चाहिँ नबनाउनका लागि मैले रोस्टमा उभिएर अपिल गर्नै पर्ने हुन्छ। आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्च स्तरीय संयन्त्र बनाऊ भन्दै गर्दाखेरि संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र नबनाऊ भन्ने, अनि सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिंजडामा राख्न खोजिएको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु। सांसद शर्माले 2074 सालको अनुभवबाट यो संसदले शिक्षा लिँदै न्यौपानेलाई सभामुख पदमा आसीन गराउनुपर्ने तर्क गर्नुभएको थियो। त्यतिबेला दुईवटा कम्युनिस्ट पार्टी दलका अध्यक्षहरू एउटै दलमा रहेको र एकजना अध्यक्ष प्रधानमन्त्री बन्दा र अर्को अध्यक्षले आफू निकटलाई सभामुख बनाएको उहाँले स्मरण गराउनुभयो। सांसद शर्माले त्यो अभ्यास 1 वर्षपछि नपुग्दै तत्कालीन प्रधानमन्त्रीले सार्वजनिक रूपमा आफूलाई सभामुखबाट सहयोग भएन भनेर प्रतिक्रिया दिनु दुःखद रहेको टिप्पणी गर्नुभयो। आवश्यक सहयोग नगर्ने सभामुख र अनावश्यक सहयोग गर्ने राष्ट्रपति संविधानको परिकल्पना हो भन्दै सांसद शर्माले प्रश्न गर्नुभयो। न्यौपानेलाई सभामुखमा समर्थन गरेको दल नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सभामुख पदका लागि ईश्वरी देवी न्यौपाने योग्य पात्र भएको बताउनुभयो। मुलुकलाई राष्ट्रिय सहमतिमा लैजाने हो भने न्यौपानेलाई विजय गराउनु पर्ने उहाँको तर्क थियो। उहाँको चाहिँ योगदानको आवश्यकता छ। यो सदनले एउटा योग्य महिला नेत्री पाओस्। सभामुख रेफ्री मात्रै होइन, सभामुख यो सदनको नेता पनि हो। त्यो हैसियतका साथ सदन चलाउनु पर्नेछ।
सदनलाई ठिक दिशामा लैजानु पर्नेछ, सदनलाई जनताको आकर्षणको केन्द्र बनाउनु पर्नेछ र बनाउनु पर्ने कानुनहरू तत्काल बनाउनु पर्नेछ, समितिहरूलाई प्रभावकारी बनाउनु पर्नेछ। त्यो नेतृत्वको निम्ति म एकपटक सबै माननीय सदस्यहरूलाई, सबै दलहरूलाई, माननीय ईश्वरी न्यौपानेलाई मतदान गरी सभामुख पदमा चयन गर्नका निम्ति, निर्वाचित गर्नका निम्ति हार्दिक अपिल गर्दै म उहाँको विजयको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार। सांसद ज्वालाले सभामुखले सदनमा निष्पक्ष भूमिका खेल्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने कोसिस जारी रहेको बताउनु भएको छ। सभामुख चुनावपछि संसद बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्रीले दाहालले समय बाँकी रहेको भन्दै राष्ट्रपतिबारे समझदारी गर्ने कोसिस जारी राख्ने बताउनु भएको हो। सत्ता साझेदार र आफूले सकेसम्म राष्ट्रपतिका बारेमा समझदारी बनाउन कोसिस गरिरहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले उपसभामुखको निर्वाचनमा पनि यही प्रक्रिया अनुसार सत्ता गठबन्धन अगाडि बढ्ने प्रश्न पार्नुभयो। आज सभामुखको निर्वाचन भयो, सबै कुरा तपाईहरुले थाहा पाइहाल्नु भयो। हामी सत्ता साझेदार सबै एकै ठाउँमा उभियौँ। अब प्रमुख प्रतिपक्षले पनि उठायो, प्रतिस्पर्धा भयो, बहुमतद्वारा घोषणा भयो, थाहा पाइहाल्नु भयो। भोलि उपसभामुखको मनोनयन हुन्छ, पर्सि निर्वाचन हुन्छ, यही प्रक्रियामा हुन्छ। राष्ट्रपति उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रपतिमा आफ्नो पार्टी उम्मेदवारी दिने उल्लेख गर्दै त्यसैमा राष्ट्रिय सहमति हुनुपर्ने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले सत्तारूढ दलहरू बीच आफ्नो पार्टीबाट राष्ट्रपतिको उम्मेदवार उठाउने सहमति भएको जिकिर गर्नुभयो। कांग्रेसले गत सरकारको समयमा संयन्त्र बनाएर एउटा अभ्यास सुरु गर्यो। अब आज पहिले तपाईले नमानेको भनेर कांग्रेसले अभ्यास सुरु गर्यो त, त्यो त एउटा अभ्यासको रूपमा आइसक्यो भन्ने कुरा हो। यो बेलगाम चल्ने कुरा, स्थितिमा नबाँधिने कुरा, विधिमा नबाँधिने कुरा, प्रणालीका प्रबन्धभित्र नबाँधिने कुरा, प्रबन्धभित्र बाँधिनुलाई पिञ्जडा ठान्ने कुरा, यो नै अशुभको छ। अध्यक्ष ओलीले सरकारलाई तिथिमा बाँध्ने कुरालाई पिँजडामा देख्नु अशुभको सङ्केत भएको टिप्पणी गर्नुभयो। नेकपा एमाले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनु। अध्यक्ष ओलीले यसअघिको गठबन्धन सरकारले रामचन्द्र पौडेल नेतृत्वको उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर अभ्यास गरेकाले त्यसलाई निरन्तरता दिने क्रममा आफू पनि संयन्त्रको संयोजक बनेको जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले सत्तारूढ गठबन्धन टुटाउनका लागि राष्ट्रपति चयनमा पनि प्रयास गर्ने बताउनु भएको छ। सभामुखमा देवराज घिमिरे निर्वाचित भए लगत्तै उहाँले सरकार बनाउने बेला आफूहरूको गठबन्धन टुटाएकाले अब आफूहरूले पनि सत्ता गठबन्धन टुटाउनका लागि प्रयास गर्नु स्वाभाविक भएको तर्क गर्नुभयो। सांसद भण्डारीले सभामुखलाई मिशन बनाएर सत्तारूढ गठबन्धन टुटाउन गरिएको प्रयास सफल नभएकाले अब राष्ट्रपतिलाई मिशन बनाएर सो कामलाई अघि बढाउने पनि स्पष्ट पार्नुभयो। जसरी हाम्रो गठबन्धन टुट्यो, हामी चुनावमा गठबन्धनमा गयौँ, गठबन्धन टुट्यो भने राजनीति गर्ने यो गठबन्धन पनि कसरी टुट्छ भनेर सोध्छ नि। पहिला हामी माओवादी हामी चारवटा पार्टी गठबन्धन गरेर गयौँ, सरकार बनाउने बेलामा त्यो गठबन्धन टुट्यो नि। जरुर अरू पक्षमा जसको गठबन्धन टुटेको छ त्यो गठबन्धन अर्को गठबन्धन टुटाउनेमा लागिरहन्छ नि। यो त निरन्तर प्रक्रिया हो, यो राजनीतिमा आउने प्रक्रिया हो। यसरी गर्नु होला। त्यस कारण मिसन सभामुख त्यो भएन, अब मिसन राष्ट्रपति पनि हुन्छ, मिसन चाहिँ टुटाउने पनि हुन्छ, यसमा कुनै सन्देह छैन। यस्तै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले कांग्रेसले राष्ट्रपतिको निर्वाचनमा आफ्नो पक्षमा समर्थन जुटाउने प्रयासमा आजैदेखि लाग्ने बताउनु भएको छ।
पौडेलले अहिलेसम्म राष्ट्रपतिको लागि सहमति नभएकाले नेपाली कांग्रेसले राष्ट्रपतिको निर्वाचनमा उम्मेदवारी दिने बताउनु भयो। उहाँले गठबन्धन कायम रहिरहेको अवस्थामा कांग्रेसले आफ्नो उम्मेदवारलाई जिताउन मुस्किल भए पनि उम्मेदवारी दिएर समर्थन जुटाउन खोज्नु स्वाभाविक भएको बताउनु भयो। नेपाली कांग्रेसले अब हुने निर्वाचनहरू सबैमा आफ्नो उम्मेदवार प्रस्तुत गर्छ। यो चाहिँ प्रतिस्पर्धात्मक पद्धति हो। यसमा हामीले चाहिँ आफ्नो उम्मेदवार खडा गरेर चाहिँ आफ्नो उम्मेदवारलाई जिताउने सम्पूर्ण प्रयास हुन्छ नै। तर हामी उम्मेदवारी रहित अब हुँदैनौँ। मतलब त्यो निर्वाचनमा गइसकेपछि समर्थन लिने कोसिस गर्ने कुरा स्वाभाविक हो। अब अहिले चाहिँ घोषित गठबन्धन एउटा ढङ्गको भइरहेको छ। त्यो गठबन्धन कायम रहिरहेको अवस्थामा हामीले चाहिँ आफ्नो उम्मेदवारहरूलाई जिताउने स्थिति नहुन सक्छ। उहाँले नेपाली कांग्रेसले प्रधानमन्त्रीको सहमतिको आधारमा अगाडि बढ्ने अभिव्यक्ति अनुसार कांग्रेसले विश्वासको मत दिएको पनि बताउनु भयो। नेकपा एमालेका सांसद सुभाष चन्द्र नेङमाङले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु भनेको राजनीतिक दलहरूले आफूमाथि विश्वास नगर्नु रहेको टिप्पणी गर्नु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले राष्ट्रपतिका लागि दलहरूले सक्षम व्यक्ति अघि सार्न सक्नुपर्ने बताउनु भएको हो। नेकपा एमालेबाट राष्ट्रपति बन्ने भएसँगै नेङमाङको नाम चर्चामा रहेको छ। उहाँले संविधानले कल्पना गरेको सक्षम व्यक्तिले संविधान अनुसार काम गर्न सक्ने जिकिर गर्नुभयो। नेङमाङले राष्ट्रपति बन्नका लागि अब कुनै कुलमा जन्मिनु आवश्यक नरहेको तर्क गर्नुभयो। राष्ट्रपतिको निर्वाचन अब हुन्छ, खुसीको कुरा हो। अब राष्ट्रपति हुनको लागि कुनै कुलमा जन्मिनु पर्दैन। यो देशका जनताका छोरा वा छोरी कोही पनि राष्ट्रपति हुन सक्छन्। त्यस्तो व्यवस्था हामीले संविधान अन्तर्गत गरेका छौँ। मलाई खुसी छ अब जनताका अर्को छोरा वा छोरी फेरि राष्ट्रपति हुन्छन्। यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टी चाँडै सरकारमा आउने दावी गर्नु भएको छ। जसपाको लागि मन्त्रालय छुट्याएर राखिएकाले चाँडै सरकारमा आउने उहाँको भनाइ थियो। सांसद भट्टराईले जसपाका केही माग सम्बोधन गर्नुपर्ने भन्दै त्यसलाई शीर्ष नेताहरूले बसेर मिलाउने बताउनुभयो। सरकारमा सामेल हुन्छ, उहाँहरूको निम्ति मन्त्रालय छुट्याइएको छ। त्यसमा केही उहाँहरूको सम्मानहरू मिलेको छैन भने शीर्ष नेताहरूले बसेर कुराकानी गर्नुहुन्छ, मिल्छ। जसमा यो सरकारमा सामेल हुन्छ। उहाँले वर्तमान गठबन्धन नेपाली कांग्रेस असफल भएपछि एमाले नेतृत्व गरेर नयाँ समीकरण बन्ने दावी गर्नुभयो। जनमत पार्टीका अध्यक्ष तथा सांसद सीके राउतले नेपालमा केवल पदका लागि मात्रै राष्ट्रिय सहमतिका कुरा उठाइने गरेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै केवल पदका लागि मात्र राष्ट्रिय सहमतिको कुरा उठ्ने गरे पनि देश संकटमा पर्दा भने सबै राजनीतिक दल मौन बस्ने गरेको उहाँको टिप्पणी थियो। राष्ट्रपति, प्रधानमन्त्री र सभामुख निर्वाचनका लागि राष्ट्रिय सहमति हो कि देश संकटमा पर्दा पनि हो भन्दै राउतले प्रश्न गर्नुभयो। मधेसी दलहरूलाई पाखा लगाउन खोजिएको पनि उहाँको आरोप थियो। खालि जति बेला चाहिँ पदको कुरा आउँछ, प्रधानमन्त्रीको पद होस् कि सभामुखको पद होस् कि राष्ट्रपतिको पद होस्, त्यति बेलाको लागि मात्र राष्ट्रिय सहमतिको कुरा आउँछ कि देश सङ्कटमा परेको बेलामा पनि यो राष्ट्रिय सहमतिको खोजी गर्ने हो। तराईमा शीतलहरमा मान्छे मरिराखेका छन्, किसानले मलखाद पाइराखेका छैनन्, देशको अर्थतन्त्र डुब्दो अवस्थामा छ। त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको कुरा चाहिँ किन गरिँदैन? पदको लागि मात्रै किन राष्ट्रिय सहमति कुरा गरिन्छ? त्यो चाहिँ तपाईँहरूले पहिला स्पष्ट पारिदिनु। अध्यक्ष राउतले मधेस आन्दोलनका शहीदहरूलाई अझै पनि सरकारले सम्मान नदिएको आरोप लगाउनु भयो। सांसद राउतले माघ 5 गते मधेस आन्दोलनका शहीदहरूलाई सम्मान गर्न संसदमा 1 मिनेट मौन धारण गर्न आग्रह गर्नुभएको थियो। उहाँको आग्रहपछि गृहमन्त्री रवि लामिछाने सहित अधिकांश दलका सांसदहरूले उठेर मौन धारण गरेका थिए। प्रधानमन्त्री प्रचण्ड सहित केही नेताहरू भने आफ्नो आसनबाट उठेनन्।
त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले सरकार बन्नुभन्दा अघि ठूला ठूला कुरा गर्ने दल र सांसदका यथार्थ सरकार बनेपछि सार्वजनिक भएको टिप्पणी गर्नुभयो। अहिलेको संसदको तस्बिर असाध्यै डरलाग्दो देखिएको उहाँको भनाइ थियो। अध्यक्ष केसीले लोकतन्त्रमा सत्ता र प्रतिपक्षी हुने भए पनि प्रधानमन्त्रीको चुनावमा निकट देखिएको नाटक देखिएको उहाँको भनाइ थियो। सरकार बन्नुभन्दा अगाडि कस्ता कस्ता ठूला ठूला कुरा आएका थिए भन्दै अध्यक्ष केसीले सरकार बनेपछि गृहमन्त्री शहरी विकास मन्त्रीको रेकर्ड के छ भन्दै प्रश्न गर्नुभयो। सहरिया मन्त्रीको के छ रेकर्ड, विभिन्न मन्त्रीहरूको हेर्नुहोस् त रेकर्ड के छन्, कसरी आइरहेछ। त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्यै एउटा अप्ठ्यारो एउटा सङ्कटमा छ। त्यो चाहिँ सत्ताको लागि चाहिँ सिद्धान्तको कुरा पनि नहुने, इमान जमानको कुरा पनि नहुने, जनतासँग कबल गरेका कुरा पनि पालन गर्न नपर्ने। अध्यक्ष केसीले नेपालको लोकतन्त्र धरापमा परेको र यसलाई बचाउन आवश्यक रहेको बताउनुभयो। सभामुख चयन गर्नुभन्दा अघि दलहरूलाई बोल्न दिएको समयमा राष्ट्रिय जनमत पार्टीका अध्यक्ष सीके राउतले माघ 5 गते मधेस आन्दोलनमा मृत्यु भएकाहरूलाई राज्यले शहीद घोषणा गरे पनि संसदले नसम्झेको भन्दै विरोध मात्रै जनाउनु भएन। रोसमबाटै मौन धारण गर्न अनुरोध गरेपछि कतिपय सांसद आसनबाट उठे भने केही भने अलमलमै परे। एक रिपोर्ट। यी दृश्यले सीके राउतको सम्भावित नयाँ राजनीतिक काठको संकेत मात्र गरेन, मधेस आन्दोलनप्रति दलहरूको हेर्ने फरक दृष्टिकोण पनि स्पष्ट पार्यो। राष्ट्रिय जनमत पार्टीका अध्यक्ष सीके राउतले बुधबार साँझ गरेको ट्विटले राजनीतिक वृत्तमा निकै चासो पायो। भोलिपल्ट अर्थात् बिहिबार प्रतिनिधि सभामा सभामुख चयनको निर्वाचन हुँदा उहाँले अर्को अस्त्र फाल्नुभयो। निर्वाचन हुनुभन्दा अघि दलहरूले बोल्ने क्रममा अध्यक्ष राउतले माघ 5 गते मधेसमा बलिदानी दिवस रहेको र शहीदहरूको सम्मानमा 1 मिनेट मौन धारण गर्न सांसदहरूलाई एक्कासी आग्रह गर्नुभयो। माघ 5 गते मधेस बलिदानी दिवसको अवसरमा 1 मिनट मौन यो संसद भवनभित्र म गर्न चाहन्छु र यसमा तपाईहरूको पार्टीले हाम्रो शहीदलाई सम्मान दिन सक्छ कि सक्दैन, उठेर तपाईहरूले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। मधेसवादीको परिचय बनाएका सांसदहरू तत्काल उठ्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि उठ्नुभयो। त्यसपछि उहाँको दलका सांसद पनि उठेको रोचक दृश्य देखियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा केही समयपछि उठेर पछाडि हेर्दै आफ्ना पार्टीका सांसदहरूलाई उठ्न इशारा गर्नुभयो। कांग्रेसका सांसदहरूले पनि मौन धारण गरे, तर सत्तापक्षका एमाले र माओवादी केन्द्रका सांसदहरू भने उठ्नु भएन। प्रधानमन्त्री प्रचण्ड बसिरहनुभयो। त्यतिन्जेल सीके राउत 1 मिनेट समय घडी मार्फत हेरिरहनु भएको थियो। धन्यवाद। मधेस आन्दोलनका शहीदहरूप्रति सम्मान प्रकट दिनुभएकोमा सबैमा धन्यवाद दिन चाहन्छु। सीके राउतले ट्विट मार्फत मधेस आन्दोलनको चेतावनी दिएको भोलिपल्ट मौन धारणको अस्त्र फाल्नुभयो। उहाँले यसबाट मधेसप्रति कुन दल र तिनका सांसदहरू सकारात्मक हुनुहुन्छ र को छैनन् भन्ने सन्देश दिन खोजेको देखिन्छ। सरकार गठनका बेला प्रचण्डलाई साथ दिनुभएका राउतले विश्वासको मत समेत दिनुभयो, तर उहाँको प्रचण्डसँगको दूरी बढ्न थालेको छ। अर्कोतर्फ राउत फेरि नयाँ राजनीतिक अस्त्र तयार गरिरहेको घटनाक्रमले देखाएको छ। उहाँले मधेसी थारू लगायतको चर्को मुद्दा उठाएर राजनीतिक शक्ति सञ्चय गर्न खोजिरहेको संकेत मिलिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्यका निकायहरूलाई निरीह बनाइएकाले आफूले गरेका कामहरूको प्रतिफल आउन समय लाग्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि उहाँले यस्तो बताउनु भएको हो। अभियुक्तलाई समात्न सक्नु भएन भन्ने आरोपको बारे सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री लामिछानेले आफूले देखेको तर सभामुखको रुलिङ नभएकाले पक्राउ नगरेको बताउनु भयो। उहाँले गलत काम गर्नेलाई कारबाही गर्न पछि नहट्ने प्रश्न पार्नु भयो। म्यानपावर व्यवसायमा संलग्न व्यक्तिलाई मन्त्री बनाएको बारे सञ्चारकर्मीको जिज्ञासामा उहाँले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल संलग्न भएको भए कुन म्यानपावरमा हो जानकारी दिन आग्रह गर्नुभयो।
उहाँ कुन म्यान पावरमा हुनुहुँदो रहेछ, उहाँको संलग्नता भएको कागजपत्रहरू होला, रजिस्टर गरिएको होला, सेयर धनी लागत होला, त्यति त पनि भनिदिएको भए मलाई थाहा हुन्थ्यो। तर उहाँले आफ्नो स्पष्टीकरण पनि दिइसक्नु भएको हुनाले त्यस्तो देखिएको खण्डमा त उहाँले चुनौतीका साथ भन्नुभएको छ। कहाँ हुन्छ, कहाँ कसरी, कहीँ न कहीँ त हुनुहुन्छ होला नि त, कहीँ न कहीँ त रजिस्टर हुन्छ नि। कसैको जस्तो तपाईँको घर जग्गा हुँदाखेरि तपाईँको चाहिँ मालपोतमा रजिस्टर हुन्छ, कम्पनी तपाईँको नाममा छ, कम्पनी रजिस्टरमा हुन्छ, सेयर धनी हुनुहुन्छ, सेयर धनीको नाम हुन्छ, बेच्नु भएको भए बेच्नु भएको हुन्छ। त्यस्तो मैले देखेको छैन। त्यस्तो देख्नुभयो भने मलाई पनि खबर गर्नुहोस् न, सबभन्दा पहिलो कारवाहीमै गर्छु। श्रम मन्त्री अर्याल मन्त्रीमा नियुक्त भएसँगै म्यान पावरमा संलग्न रहेको भन्दै उहाँको आलोचना हुन थालेको छ। गृहमन्त्री लामिछानेले संलग्न भएको प्रमाण भेटिए आफैले पहिलो कारबाही गर्ने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आफ्नो दललाई प्रमुख प्रतिपक्षी दल घोषणा गर्न माग गर्नु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रतिनिधि सभा बैठक स्थगित गरेर आफ्नो दललाई पहिला प्रमुख प्रतिपक्षी दल घोषणा गर्नुपर्ने तर्क गर्नु भएको हो। सांसद सुवालले सरकारलाई समर्थन गर्ने दल नेपाली कांग्रेस कानुन हिसाबले र विज्ञहरूको सुझावको आधारमा पनि प्रमुख प्रतिपक्षी दल बन्न नमिल्ने भएकाले आफ्नो दललाई प्रमुख प्रतिपक्षी दल घोषणा गरेर मात्रै प्रतिनिधि सभा बैठकलाई अघि बढाउनु पर्ने कानुनी व्यवस्थालाई तत्काल कार्यान्वयनमा ल्याउन प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणा र संघीय संसद सचिवालयको गम्भीर ध्यानकर्षण गराउनु भएको हो। उहाँले कानुनी, व्यवहारिक र राजनीतिक रूपले कांग्रेस विपक्षी दल हुन नसक्ने कुरा एमाले अध्यक्ष केपी ओलीले समेत अभिव्यक्ति दिएकाले पनि उसलाई विपक्षी दल मान्न नमिल्ने जिकिर गर्नुभयो। किसान पार्टी नै अहिले प्रमुख विपक्षी दल हुने विषयमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस 26 गते यही बैठकमा नेका विपक्षी दल नभएको सरकारको सहयोगी दल भएको बताउनु भएको थियो। माघ 3 गते प्रधानमन्त्रीजीको सरकारी निवास बालुवाटारमा भएको प्रधानमन्त्रीजीलाई विश्वासको मत दिने दलहरूको बैठकमा एमाले अध्यक्ष ओलीजीले नेपाली कांग्रेसलाई कानुन, व्यवहार र राजनीतिक रूपमा प्रमुख प्रतिपक्षको हैसियत नभएको बताउनु भएको थियो। सांसद सुवालले कांग्रेसलाई प्रमुख प्रतिपक्ष दल मान्ने हो भने संघीय संसदले नेपालमा पश्चिमी शैलीको संसदीय व्यवस्था समाप्त भयो भनेर घोषणा गर्नुपर्ने धारणा समेत राख्नुभयो। नेपाली कांग्रेस संसदीय दलका नेता प्रमुख सचेतक रमेश लेखकले सरकार सदनप्रति उदासीन, पीडित परिवारप्रति निरपेक्ष र जनताप्रति कर्तव्य विमुख हुन नमिल्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले विमान दुर्घटनामा परि निधन हुनेहरूको सब पहिचान भइसक्दा समेत आफन्तलाई बुझाउने प्रक्रियामा ढिलाइ गर्दा आफन्तमाथि झनै पीडा थपिएको उल्लेख गर्नुभयो। उहाँले विमान दुर्घटनाको बारेमा उठेका सबै पक्षको सम्बोधन गर्न सरकारलाई निर्देशन गर्न पनि सदनको ध्यानाकर्षण गराउनुभयो। उहाँले संसद बैठकमा विमान दुर्घटनामा परि निधन हुनेहरूको लागि सदनमा विषयवस्तु प्रवेश गराइने आश गरे पनि त्यसो हुन नसकेको गुनासो गर्नुभयो। यत्रो ठुलो हवाई दुर्घटना भइसकेपछि देशभित्र र अन्तर्राष्ट्रिय जगतमा यत्रो ठुलो चासो र चिन्ता अभिव्यक्त भएको बेलामा, धेरै ठुलो पीडा हामीले अनुभूति गरिराखेको बेलामा आजको बैठकमा सरकार यो विषयमा प्रस्तुत हुनेछ। के भएको थियो र अहिले के भइराखेको छ भन्ने कुरामा सरकारले गरिमामय सदनलाई जानकारी गराउँथ्यो र सदन मार्फत सम्पूर्ण देशवासी र अन्तर्राष्ट्रिय जगतलाई पनि यसका बारेमा जानकारी गराउने यो आधिकारिक थोरै सम्मानीय सदनमा सरकार जानकारीका साथ उपस्थित हुन्थ्यो भन्ने मैले आशा गरेको थिएँ, अपेक्षा गरेको थिएँ। तर बडा दुःखका साथ मैले निवेदन गर्नु परेको छ, आजको कार्यसूचीमा यो कुरा छैन।
यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई दुर्घटनाको स्वतन्त्र छानबिन गर्न सरकारले सहयोग गरिरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा पोखरामा भएको जहाज दुर्घटनाबारे जानकारी गराउन कांग्रेसले माग गरेपछि जवाफ दिँदै उहाँले हवाई दुर्घटनाको स्वतन्त्र छानबिन गर्न सरकारले सहयोग गरिरहेको बताउनु भएको हो। मन्त्री किराँतीले नेपालको हवाई सेवालाई सुरक्षित बनाउन सरकार गम्भीर रहेको बताउनु भयो। दोहोरिन नदिनको लागि मेरो पद बहाली पश्चात मैले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्ध निकायलाई कडा निर्देशन गरिसकेको छु। हवाई सेवालाई सुरक्षित, विश्वासयोग्य र नियमित बनाउन आगामी दिनमा कार्ययोजना अगाडि बढाइनेछ। उहाँले सरकारले चाँडै दुर्घटनाबारे सत्य तथ्य सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न सम्बन्धित निकायहरू एकताबद्ध भएर काम गर्नुको विकल्प नरहेको बताउनु भएको छ। बिहिबार वीर अस्पतालमा क्याथ ल्याबको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गिरीले देशमा अहिले पनि स्वास्थ्य सेवा सीमान्तकृत र गरिब जनतासम्म पुग्न नसकेको भन्दै स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले उपचार नपाएर मर्नुपर्ने बाध्यतालाई हटाउन सक्नुपर्ने बताउनु भयो। मन्त्री गिरीले जनशक्तिको अभावमा आवश्यक बजेट विनियोजित गरेर मन्त्रालय गुणस्तरीय स्वास्थ्य सेवा विस्तारमा लाग्नुपर्ने बताउनु भयो। ओएनएम पनि भए होला, त्यसलाई चाहिँ कति बजेट चाहिने हो, कहाँनिर हामीले के प्रयास गर्नुपर्ने मन्त्रालयको तर्फबाट कुनै कसुर बाँकी राखिने छैन। तर आजकै दिनमा भन्नुहुन्छ भने यथार्थ कुरा के हो भने करिब 5.75% मात्रै बजेटको त्यति अंश मात्रै यो स्वास्थ्य क्षेत्रलाई छुट्याइएको हुन्छ। त्यो अत्यन्त न्यून बजेट हो। यसले हामीले चाहिँ जुन स्वास्थ्य क्षेत्रमा जुन लक्ष्यहरू निर्धारण गरेका छौँ ती पूरा गर्न सम्भव छैन। यसतर्फ हामी सजग छौँ। हामीले सम्बन्धित ठाउँमा यी विषयहरू राख्नेछौँ र स्वास्थ्य क्षेत्रलाई अझै बढी स्ट्रेन्थनिङ गर्दै लिएर जाने कुरामा हाम्रो भूमिका रहनेछ। म यही कुरा यहाँलाई राख्न चाहन्छु र तपाईँहरूसँग सहकारी गरेर यो क्षेत्रलाई अझै राम्रो बनाउने, प्रभावकारी बनाउने, जनताको पहुँचसम्म पुर्याउने र गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा हामी प्रतिबद्ध छौँ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले स्वास्थ्य क्षेत्रमा रहेको जनशक्तिको अभावलाई चाँडै परिपूर्ति गर्ने बताउनु भयो। उहाँले उपकरण सिटी स्क्यान एमआरआईको कमीलाई अब चाँडै पुरा गर्ने कुरामा मन्त्रालय लाग्ने बताउनु भयो। उपकरणका विषयहरू राख्नुभयो, सिटी स्क्यान र एमआरआईका कुराहरू र आजबाट सुरु हुन लागेको क्याथ ल्याबमा पनि केही मसिन्सहरूको पनि समस्या रहेको पनि कुरा राख्नुभयो। त्यसबारेमा हाम्रो ध्यानाकर्षण भएको छ। त्यसमा के गर्नुपर्छ यसको लागि हामी अगाडि बढ्नेछौँ, अध्ययन गर्नेछौँ र हजुरहरूसँगै बेला बखतमा बसेर छलफल गर्नेछौँ भन्न चाहन्छु र एकदम उच्च मनोबलका साथ अगाडि बढ्नुहोला। वीर अस्पतालमा सन् 1985 मा क्याथ ल्याब सेवा सुरु भएको थियो, तर 2000 सालमा बिस्तारै सेवा अवरुद्ध भएको थियो। त्यसपछि सन् 2023बाट पुनः सेवा सुरु हुन लागेको हो। सन् 1985 मा राजा वीरेन्द्रले नेपालमा पहिलोपटक वीर अस्पतालबाट नै क्याथ ल्याब सेवाको उद्घाटन गर्नु भएको थियो। सरकारले गिट्टी, बालुवा, ढुङ्गा, माटो लगायतका निर्माण सामग्रीको अवैधानिक उत्खनन नियन्त्रण गर्न थाल्दा निर्माण क्षेत्रमा असर देखिएको छ। देशभर क्रसर उद्योग बन्द गर्दा 77 वटै जिल्लाका 80% निर्माण कार्य प्रभावित भएका छन्। एक रिपोर्ट। उप प्रधानमन्त्री रवि लामिछानेले गृह मन्त्रालय सम्हाले लगतै क्रसर उद्योगलाई तारो बनाउनु भयो। लामिछानेकै आदेशमा गत पुस 20 गते गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गर्दै कानून विपरीत दर्ता नगरी तथा अनुमति नलिई सञ्चालनमा रहेका ढुङ्गा, गिटी, रोडा तथा बालुवा उत्खनन र प्रशोधन गर्ने क्रसर बालुवा उद्योगहरूलाई बन्द गर्न निर्देशन दिएको थियो। क्रसर उद्योगमा हाल प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 27 लाखले रोजगारी पाइरहेकोमा बेरोजगार बन्नु को ठूलो असर पर्न थालेको छ। कानूनी मापदण्ड अनुसार जेठदेखि असोजसम्म खोला नाला प्रवेशमा रोक, त्यसपछि चाडबाड र निर्वाचनले असर पार्दा समयमा काम सम्पन्न हुन नसकेको आक्षेप नेपाल निर्माण व्यवसायी महासंघलाई लाग्ने गरेको संघको गुनासो छ। मार्केटमा नेपालभरि एउटै कानून बनाउने हैन, हामीसँग विविध भौगोलिक अवस्थिति भएको मुलुक हो। हिमाल, पहाड, तराई, उपत्यकाहरू छ भन्दा यो जुन कानून छ नि कहीँ यो पर्याप्त नहुन सक्छ, तर कहीँ चाहिँ यो कानून चाहिँ अतिशयोक्ति हुन्छ।
बिना कानूनी दर्ता र उद्देश्यले सञ्चालन गरेका क्रसरलाई बन्द गर्नु भनी आदेश भए पनि सर्वोच्च अदालतको निर्णयमा टेकेर सरकारले सबै क्रसरमा रोक लगाएको व्यवसायीको आरोप छ। हालै वैध रूपमा 300 देखि 400 क्रसर उद्योग रहे पनि अवैध रूपमा सञ्चालनमा आएका क्रसरलाई रोक्न सरकार चुकेको व्यवसायीहरू बताउँछन्। अहिले क्रसरहरू बन्द गरिदिएर निर्माण व्यवसायका कामहरू त ठप्पै भएका छन्। अहिले कालोबजारी भएको छ, कताकति चोरी त हुन्छ नि त। यस्तो अवस्था बनाएको त सरकारले हो नि त। यसलाई त हामीलाई त भन्नु पनि छैन नि त। हामी त दीर्घकालीन हिसाबले चल्न पाउनुपर्छ भनेर हामीले लाइसेन्स लिएको हो। यहाँ त जहाँ पनि हचुवाको पारमा खै म बुझ्दिनँ। अब ब्युरोक्रासीबाट कर्मचारीबाट त्यो भएको हो कि अब राजनीतिक दलबाट नेताहरूबाट भएको हो कि केही थाहा छैन। अहिलेको मापदण्ड तपाईँले हेर्नु भएको छ, कहीँ पनि लगेर यो कहीँ पनि एउटा मापदण्ड पनि पुग्दैन। त्यस्तो खालको हचुवा पारामा 2 किलोमिटर 3 किलोमिटर 500 मिटर त्यस्तो मापदण्ड ल्याइदिएको छ कि। त्यो त के हो भन्दा मान्छेलाई अङ्कुश लाउने, खाए खा नभए घिच होइन, मुख थिनेर खा भनेर खान सक्छ र सक्दैन नि त। 2073 यता क्रसर उद्योगहरूको नवीकरण नभएको र केही सीमित उद्योगहरू मात्र दर्ता भएका छन्। अवैध रूपमा 1200 को हाराहारीमा क्रसर सञ्चालन भएको अनुमान गृहको छ। सरकारले निर्माण व्यवसायलाई हतोत्साहित बनाउने भन्दा पनि समस्याको समाधान गर्नेतर्फ लाग्नुपर्ने पूर्व अर्थमन्त्री युवराज खतिवडा बताउनुहुन्छ। यो हामीले अन्तर्मन्त्रालय समन्वय गरेर यो हल गर्नुपर्छ। अनि वर्षौँसम्म अवैध रूपमा चल्ने अनि निर्माणको समयमा हामीले बन्द गराइदिने अनि निर्माण सामग्री भएन भनेर ठेकेदारले पछि भेरिएसन माग्छ। त्यो भेरिएसन दिनुपर्ने स्थितिमा हामी हुन्छौँ, को जिम्मेवार हुने? त्यसो हुनाले यसलाई हामीले किस्तामा हल गर्नुपर्छ। बन्द गराउनु भन्दा पनि निश्चित समयमा तिमीहरू फर्मलाइज हो, औपचारिक रूपमा हो, तिम्रो बाटोमा मिलान गराएर छैन भने गराएर हो भन्नुपर्छ। निर्माणको पिक समयमै उद्योग बन्द गराइदिएपछि त धेरै चिजहरू हुन्छ। अवैध उद्योगहरू सञ्चालन हुनु जायज नै हो, तर विगतमा त्यस्ता उद्योगहरूलाई आँखा चिम्लेर लामो समय सञ्चालन गर्न दिने र एकैपटक लाखौंको रोजगार खोज्ने गरी कदम चाल्नुले गम्भीर असरहरू पार्न सक्छ। अर्कोतर्फ नयाँ मन्त्री आउँदा क्रसर उद्योगलाई तारोमा पार्ने र पछि चुपचाप लाग्ने कार्यशैली शङ्कास्पद देखिन्छ। वैज्ञानिक अध्ययन अगाडि बढाई कार्यविधि बनाउनु पर्नेमा व्यवसायीहरू पनि जोड दिन्छन्। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। आयातमा अनिवार्य नगद मार्जिनको व्यवस्था हटेको छ। केन्द्रीय बैंकले ढुकुटीमा विदेशी विनिमय सञ्चित सङ्कट गहिरिएपछि आयातमा कडाई गर्न 1 वर्षदेखि आयातको प्रतिपत्रमा 50 देखि 100% नगद मार्जिनको व्यवस्था गरेको थियो। बिहिबार एकीकृत परिपत्र जारी गर्दै केन्द्रीय बैंकले सबै प्रकारको नगद मार्जिनको व्यवस्था हटाएको जनाएको छ। अब आयातका लागि व्यवसायीले कुनै पनि प्रकारको नगद मार्जिन राख्नुपर्ने छैन। नेपाल राष्ट्र बैंकले 5 पुस 2078 र 26 माघ 2078 मा 2 पटक गरेर 48 समूहका हार्मोनी कोटका हजारौं प्रकारका वस्तुको आयातका लागि LCमा नगद मार्जिनको व्यवस्था गरेको थियो। गत महिना केन्द्रीय बैंकको निर्माण सामग्रीहरूको आयातमा नगद मार्जिनको व्यवस्था हटाएको थियो। राष्ट्र बैंकले लागू गरेको उक्त व्यवस्थाको पछिल्लो समय निजी क्षेत्रले विरोध गर्दै आएका थिए। विश्व व्यापार संगठनको सदस्य मुलुक नेपालले लिएको आयात कडाईको नीतिप्रति अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि चासो व्यक्त गरेको थियो। विदेशी मुद्राको सञ्चित सुधार उन्मुख देखिएपछि आयातमा गरिएको कडाई खेल्ने संकेत केन्द्रीय बैंकले यसअघि नै गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। बढ्दो चिसोसँगै निरन्तर हिमपात भएपछि अफगानिस्तानको उत्तरी जाजान र छिमेकी सारीपुल प्रान्तमा 25 जनाको मृत्यु भएको छ। सरकारी अधिकारीहरूका अनुसार जाजान प्रान्तको खमाब, खानका र आक्चा जिल्लामा विगत 2 दिनदेखि भारी हिमपात हुँदा कठ्याङ्गिएर 9 जना पुरुष
4 बालबालिका र 5 जना महिला सहित 18 जनाको ज्यान गएको हो। त्यसैगरी निरन्तर बढिरहेको चिसोसँगै अनवरत हिमपात भएका कारण जातजानको छिमेकी सारीपुल प्रान्तमा महिला र बालबालिका सहित 7 जनाको मृत्यु भएको प्रान्तीय प्रशासनका अधिकारी सैयद सफतुल्लाह सब्वानले बताउनु भएको छ। अधिक चिसो मौसममा भएको हिमपातले युद्धग्रस्त अफगानिस्तानका केही भागमा बाक्लो हिउँ जमेको छ। अघिल्लो साता अफगानिस्तानका केही स्थानको तापक्रम -30 डिग्री सेल्सियसमा झरेको थियो। कुन्दुज, फरियाब, बादघिस, जज्जान र सारीपुल प्रान्तमा हालसम्म महिला र बालबालिका सहित 60 जनाले चिसोका कारण ज्यान गुमाएका छन्। हजारौं चौपाया पनि मरेका छन्। यसैबीच चिसोबाट घरलाई न्यानो पार्न हेरात प्रान्तमा प्रयोग गरिएको ग्यासबाट विषाक्त कार्बन मोनोअक्साइड उत्पन्न हुँदा बिरामी भएका 140 जनालाई प्रान्तीय अस्पतालमा भर्ना गरिएको छ। देशमा दाउरा तथा अन्य आधारभूत वस्तुको मूल्य आकाशिएपछि अफगानिस्तान नागरिकले घर कोठा तताउन ग्यास प्रयोग गर्दै आएका छन्। अब पालो खेल समाचारको। नेपाली सेनाले महाशिवरात्रि तथा सेना दिवसको अवसरमा 8औं संस्करणको प्रधान सेनापति खुल्ला म्याराथन प्रतियोगितामा माघको अन्तिम सट्टा गर्ने जनाएको छ। नेपाली सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रले बिहिबार पत्रकार सम्मेलन गरेर म्याराथन प्रतियोगिता माघ 28 गते गर्ने जानकारी दिएको हो। प्रतियोगितामा खुल्ला पुरुषतर्फ मात्र म्याराथन आयोजना हुनेछ। हाफ म्याराथनमा महिला र पुरुष दुवै विधा समावेश गरिएको छ। यस्तै 10 किलोमिटर र 5 किलोमिटर दौड पनि समावेश गरिएको छ। विजेताले 3 लाख पुरस्कार पाउनेछन्। यस्तै दोस्रो हुनेले 2 लाख, तेस्रो हुनेले 1 लाख, चौथो हुनेले 50,000 गर्दै 10औं स्थानसम्म हासिल गर्ने सबैले नगद पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा सहभागी हुन सबैले निशुल्क दर्ता फारम भर्न पाउनेछन्। यसैबीच आर्मीको महिला तथा पुरुष भलिबल टोलीलाई एभरेस्ट बैंकले खेलकुद पोसाक प्रयोजनका लागि सम्झौता गरेको छ। बैंकले भलिबल टोलीलाई 10 लाख बराबरको सहयोग गर्ने भएको हो। उक्त रकम आर्मीको भलिबल टोलीको विकासका लागि प्रयोग गरिने जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाको सभामुखमा एमाले सांसद देवराज घिमिरे निर्वाचित। संसदमा उपस्थित 268 मध्ये घिमिरेको पक्षमा 167 मत, विपक्षमा 100। ओलीले प्रधानमन्त्रीलाई पिजडामा राख्न खोजेको कांग्रेस महामन्त्री शर्माको दावी। सहयोग नगर्ने सभामुख र अनावश्यक सहयोग गर्ने राष्ट्रपति संविधानको परिकल्पना हो भन्दै प्रश्न। राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने प्रयास जारी रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। ओली भन्छन् एमालेले उठाएको उम्मेद्वारमै राष्ट्रिय सहमति बन्नुपर्छ। सत्ता गठबन्धनलाई जुटाउने प्रयास राष्ट्रपतिको निर्वाचनका क्रममा पनि जारी राख्ने कांग्रेसको भनाई। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन नहुने एमालेको प्रस्तुतीकरण। ठूला कुरा गर्ने गृह र शहरी मन्त्रीको के छ रेकर्ड भन्दै चित्र बहादुरले सोधे प्रश्न। श्रम मन्त्री म्यानपावर व्यवसायमा संलग्न रहे, कारबाही गर्ने गृहमन्त्री लामिछानेको प्रतिबद्धता। निरन्तरको हिमपातले अफगानिस्तानको जनजीवन कष्टकर बन्दै दर्जनौं व्यक्तिको ज्यान गयो। दाउरा तथा अन्य आधारभूत वस्तुको मूल्य आकाशियो। र सेना दिवसको अवसर पारेर नेपाली सेनाले माघ 28 गते खुला म्याराथन प्रतियोगिता आयोजना गर्ने। विजेतालाई 3 लाख रुपैयाँ पुरस्कार। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।